अन्यलताको भुमरीमा लिप्त नेपाली राजनीति र नेताहरूको त के नै कुरा गरौं। एकअर्कालाई दोषारोपण गर्दैमा ठिक्क छ। जनता मरे फरक पर्दैन तर हामी नेताहरू मर्न हुँदैन भन्ने मानसिकता नेपाली राजनीतिक दलका नेताहरूमा देखिन्छ। दलका नेताहरू कुर्सी मोह र भागभण्डाको खेलमा मस्त छन्। एउटा भनाइ छ नि, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने भने जस्तै पछिल्लो समय नेपाली राजनीतिमा उदाएका नयाँ दल र त्यसका नेता कार्यकर्ताहरूलाई पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरूको हेर्ने दृष्टिकोण नै फरक छ भन्दा फरक नपर्ला। उसो त एउटा भर्खरैको सन्दर्भ जोडौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सिंगो राजपामाथि गरेको यो प्रहार राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको लागि घाँडो भयो भन्दै दिएको उनको यो अभिव्यक्ति एकपटक सुनौ। नयाँ घण्टी बजाउँदै आएको पार्टीको चरित्र पनि देखे जनताले। पहिले त के नगर्ला भन्ने लागेको थियो। पुरानो पार्टीबाट हुँदैन, नयाँ चाहिन्छ, पुरानाहरूलाई छोडौं भन्नेहरू नयाँ ल्याए, घाँडो भए, अदालतले मुद्दा लगायो, पदबाट हटे। त्यही पनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ। दर्शकबिन, नेपाली राजनीति अन्यल र अस्थिरताको भुमरीमा फस्दै गइरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहको बढ्दो सक्रियताले झनै राजनीतिक दलका नेताहरूमा छटपटी सुरु भएको छ। अझ भनौं, पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा जारी सन्देश मार्फत दलहरूलाई गरेको सहकार्यको प्रस्तावले राजनीतिक वृत्तमा एक प्रकारको चर्चा पाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि राप्रपा नेपालका कमल थापा लगायतका अन्य नेताहरूले फरक फरक अन्दाजमा प्रतिक्रिया जनाएका छन्। पूर्व राजाको बढ्दो सक्रियतालाई ककसले कुन कुन रूपमा हेरे र ककसले के भने, आज हामी चर्चा गर्नेछौं। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा भने अवश्य राख्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक अधोगतिमा जाँदा आफू मौन बस्न नसक्ने चेतावनी सहित देश बनाउन दलहरूलाई सहकार्यको प्रस्ताव गरे। अब यो देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राजसंस्था आएर आपसी विश्वासका साथ सहकार्यको लागि विलम्ब गर्न हुँदैन भन्दै पूर्व राजा शाहले सन्देश जारी गर्नुभयो। यदाकदा बाहेक प्राय मौन रहँदै आएका पूर्व राजाले अहिले आएर गरेको सहकार्य आह्वानलाई दलहरूले भने त्यति गम्भीरताका साथ लिएको देखिँदैन। राप्रपा र राप्रपा नेपाल बाहेक अन्य दलले हलुका ठानेका छन्। ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुरानै झल्को आइरहेको र आफ्ना वरिपरि 2-4 जना मान्छे देखेपछि जोशमा आएर हौसिने पूर्व राजा आफै अलमलमा भएको र पूर्व राजासँग कुनै सहकार्य हुन नसक्ने भन्दै आलोचना गरे। ओलीले 240 वर्षसम्म राजसंस्थाले के गर्यो भन्दै उल्टै पूर्व राजा शाहलाई प्रति प्रश्न गरेका थिए। त्यस्तै एमाले नेता रघुजी पन्त पूर्व राजाको प्रस्ताव अमूर्त रहेको बताउँछन्। आम नागरिक जस्तै पूर्व राजालाई पनि राजनीति गर्ने भए ठाउँ खाली रहेको उनले टिप्पणी गरेका छन्। अब राजतन्त्र फर्काउने कुरा सम्भव छैन, बरु उहाँलाई आम नागरिकको रूपमा राजनीति गर्न संविधानले अधिकार दिएको छ पन्तले भनेका छन्। राजतन्त्रको अवसान र गणतन्त्र स्थापना समयको माग हो। राजालाई राजनीतिमा भाग लिन मन लागे पार्टी खोले भयो उनले भनेका छन्। एमाले नेता पन्तको भनाइप्रति नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ पनि सहमत छन्। महासचिव गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहको विज्ञप्ति औचित्यपूर्ण नभएको दाबी गरेका छन्। उनीसँग कुन मुद्दामा सहकार्य गर्ने? देशमा संविधान गणतन्त्र स्थापना भइसकेको छ। लोकतन्त्र र संविधानको रक्षा गर्न सहकार्य हुन्छ, तर उहाँहरूले संविधान र गणतन्त्र स्वीकार नगरेकाले पूर्व राजा ज्ञानेन्द्रसँग कुनै सहकार्यको औचित्य नभएको उनले बताएका छन्। उनले अहिले व्यवस्थामाथि नै माओवादीले खतरा आकलन गरेको बताएका छन्। यस्तै अर्का माओवादी नेता दीननाथ शर्मा पनि पूर्व राजाको प्रस्तावबारे आफूहरूले सोच्नुपर्ने कुनै आवश्यकता नरहेको तर्क गर्छन्। उनी भन्छन्, पूर्व राजाको प्रस्तावबारे हामीले सोच्नुपर्ने आवश्यकता छैन। जुन संस्थाको विरुद्ध हामी लडेका थियौं त्यसै संस्थासँग हाम्रो कुनै एजेन्डामा पनि सहकार्य हुँदैन, त्यो सम्भावना छैन उनले भनेका छन्। त्यस्तै नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे भने पूर्व राजाको प्रस्तावमा केही हदसम्म लचक सुनिए। उनी भन्छन्, लामो श्रृङ्खलाबाट आएको अन्तिम प्रतिनिधि उहाँ नै हो। उहाँले सहकार्यको आग्रह गर्नु स्वाभाविक हो। राष्ट्र निर्माणको एजेन्डामा मिल्न सकिन्छ, तर अहिलेको संविधानले राजसंस्थाको परिकल्पना नगरेको उनले बताएका छन्। देश बनाउने कुरामा उहाँले व्यक्त गरेको भावना सराहनीय छ, तर मिल्ने भनेर संविधान भन्दा बाहिर जाने अवस्था मुलुकमा छैन। संविधान अनुसार पूर्व राज संस्था र राजनीतिक दल मिल्ने भनेको अपरिभाषित छ र सम्भव पनि छैन।
देश समृद्धिको बाटोमा गए गणतन्त्र चिरस्थायी हुने उनको बुझाइ छ। हामीले अहिले अभ्यास गरेको गणतन्त्र असफल भइरहेको छ। यो असफल हुँदै गयो भने राष्ट्रसत्ताको सान्दर्भिकता सकिन्छ भन्ने अवस्था पनि छैन। दुनियाँका कतिपय मुलुकमा राष्ट्रसत्ता फर्काइएको इतिहास पनि छ। हामीले गणतन्त्र चलायौं भने त्यसको विकल्प छैन। अहिले जस्तै गरी गणतन्त्र चलाइरहे राष्ट्रसत्ताको सान्दर्भिकता बन्ने उनको मत छ। त्यस्तै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा देशमा राष्ट्रसत्ता अस्तित्वमा नभएको बताउँछन्। उनले फेसबुकमा लेखेका छन्, ज्ञानेन्द्र शाहज्यू, यो देशमा राष्ट्रसत्ता अस्तित्वमा छैन। पूर्व राजाको सम्झनाको लागि यहाँको पहिचान कायम छ। नागरिकको सहकार्यमा नै लोकतन्त्र बलियो हुन्छ, उनले भनेका छन्। त्यस्तै प्रधानमन्त्री प्रचण्डले ज्ञानेन्द्रको सक्रियतालाई इंगित गर्दै कलाविहीन नाटकको मञ्चन भइरहेको संज्ञा दिएका छन्। जनयुद्धको बेला माघ 19 मा कुहुँदा ज्ञानेन्द्रको कलाविहीन नाटक भनेको थिए। अहिले देख्नुभयो नि मेचीमा कलाविहीन नाटक। 7 गतेको वक्तव्य हेर्नुभयो भने च्यालेन्ज जस्तो त्यो हिम्मत कसरी भयो, उनले भनेका छन्। यस्तो परिस्थितिमा हाम्रो भनाइ के हो भने 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्ति एक ठाउँमा उभिनुपर्छ। यदि एक ठाउँमा नउभिने हो भने जस्तो हावा चल्न थालेछ नि, दूषित हावा, उल्टो हावा, सुल्टो हावा चलिरहेको छैन। अहिलेको चुनावमा पनि धेरै सुल्टो चलेको होइन, उल्टो चलेको देखियो, उनले भनेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पूर्व राजाको वक्तव्य अनाधिकृत र आपत्तिजनक रहेको र यसको सबैले प्रतिवाद गर्नुपर्ने उल्लेख गरेका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष नेपालले जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको नेपालको संविधानद्वारा सामान्य नागरिक बनाइएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, वक्तव्य लोकतान्त्रिक गणतन्त्र विरुद्धको असंवैधानिक र अनधिकृत वक्तव्य हो। नेपालमा जनक्रान्तिद्वारा राजतन्त्रको अन्त्य गरिसकिएको र अहिले कोही पनि श्री 5 महाराज नरहेको तथा सम्पूर्ण नेपाली सामान्य नागरिक भइसकेको बेहोरा सर्वविदितै छ। उक्त वक्तव्यमा गणतान्त्रिक व्यवस्था र राजनीतिक दलहरूप्रति जसरी लान्छना लगाइएको छ त्यो आपत्तिजनक छ। केही दिन अगाडि झापाबाट सुरु भएको एउटा गणतन्त्र विरोधी अभियानको उद्घाटन गरेका ज्ञानेन्द्र शाहले विगतमा राजतन्त्रले पटक पटक जनताका अधिकारमाथि धावा बोलेको प्रसङ्गलाई ढाकछोप गरेर गणतान्त्रिक व्यवस्था विरुद्ध बोल्नु गलत भएको बताएका छन्। यसले मुलुकको अग्रमण र प्रतिगमन चाहनेहरूलाई गम्भीर र चिन्तित बनाउनु स्वाभाविक छ। अन्त सबै लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू र व्यक्तिहरू यस खाले गतिविधिका विरुद्ध एकजुट भएर प्रतिवाद गर्न हाम्रो पार्टी हार्दिक आह्वान गर्दछ, उनले भनेका छन्। राप्रपाले भने पूर्व राजाको अभिव्यक्तिप्रति अपेक्षित रूपमा सकारात्मक प्रतिक्रिया दिएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले पूर्व राजाले 62-63 को आन्दोलनपछि भएको सम्झौतामा भएको धोखालाई अभिव्यक्त गरेको बताए। उनी भन्छन्, 62-63 को आन्दोलनको माग गणतन्त्र थिएन। यो दलहरूले राजाको र राजाले दलहरूको अस्तित्व स्वीकार्ने गरी सम्झौता भएको हो। तर यो सम्झौताबाट राजालाई धोका भएको छ। त्यो सम्झौता अहिलेसम्म बाहिर आएको छैन। त्यही हिसाबले लामो समयदेखि मौन रहेर हिजो वक्तव्य आएको जस्तो लाग्छ। राप्रपा राजाकै पक्षमा अकलात गर्ने पार्टी भएकाले सहकार्यको विषयमा अरू दलले कसरी लिन्छन् हेर्न बाँकी रहेको उनले बताएका छन्। प्रजातन्त्रको उपयोग गर्दै जाँदा राजा र दलहरूले आफ्नो अनुकूल सदुपयोग र दुरुपयोग गरेको नमिठो विगत भएको उनको बुझाइ छ। हामी अझै कांग्रेसले प्रजातन्त्रको नाममा देखाउने दादागिरी र कम्युनिस्टको राष्ट्रिय स्वाधीनताको रक्षा भन्दै आत्मसमर्पणवादको निष्कृष्ट नमुना हेर्न विवश छौं, उनले भनेका छन्। 2 दशकदेखि नेपाल राष्ट्र निर्माणको महत्त्वपूर्ण पक्ष राजसंस्थालाई मूल प्रवाहमा निषेध गरिएको छ। 2007 को परिवर्तनले राणालाई निषेध गर्यो। राजा महेन्द्रको 2017 को कदमले 30 वर्षसम्म दलहरूलाई निषेध गर्यो। 2046 को परिवर्तनमा माओवादी लामो समय सन्तुष्ट भएर रहन सकेन। हतियार उठायो र 62-63 को परिवर्तन हुन पुग्यो। त्यसले राजसंस्थालाई निषेध गर्यो मात्रै होइन, गरिरहेको छ, उनले भनेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने विज्ञप्ति नै जारी गरेर पूर्व राजाको आह्वानलाई समर्थन जनाएका छन्। राजा ज्ञानेन्द्रको सम्बोधन आएको छ। म नेपाली जनतालाई एक प्रकारले धन्यवाद दिन चाहन्छु। हालाकि यो चितुवा पनि कराउने, सिंगारी पनि हराउने भने जस्तो संयोग मिलेको हो भने आफ्नो ठाउँमा होला। तर म किन धन्यवाद दिन चाहन्छु भने गएको 2079 सालको विजयादशमीको उपलक्ष्यमा राजाले देशवासीका नाउँमा सन्देश दिएर फेरि तपाईहरुलाई म निवेदन गरौं, यहाँ एक थरी मान्छेहरू पूर्व राजा भन्छन्, यहाँ आम सञ्चारको मान्छेहरूले पनि पूर्व राजा भन्छन्। मैले भन्ने गरेको छु, अहिले पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीजी शेरबहादुर देउवा, केपी शर्मा ओलीजी हुनुहुन्छ। राजा ज्ञानेन्द्र पूर्व राजा हो भने वर्तमान राजा को हो देखाउनुस् त।
त्यसैले राजा पूर्व हुँदैन के। यसकारणले गर्दाखेरि राजाले के भने दशैंमा भने नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ। यो नबोल्नु भने अब फेरि अब समय अलिकति लामो भइहाल्छ। समय लामो भइहाल्छ नबोल्नु भने अब मैले त। अनि राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भने तर मौन सम्मति लक्षणम, त्यो राजनीतिको कोर्स करेक्सन भयो कि भएन? माइन्युटली प्यासन्सली तपाईं साथीहरू कोही राजनीति शास्त्रका ज्ञाताहरू हुनुहुन्छ भने पनि याद गर्नुहोस्, राजाले कोर्स करेक्सन गर्नुपर्छ भनेपछि गएको प्रतिनिधि सभामा 47 वटा राजनीतिक दलहरू निर्वाचनमा भाग लिए। अहिले प्रतिनिधि सभामा 275 को प्रतिनिधि सभामा तपाईं नेपाली जनताले मत हालेका र तपाईं नेपाली जनताले मत नहालेका 110 जना समानुपातकीहरू र 165 तपाईहरुले भोट हालेका मान्छेहरू, जसलाई तपाईले भोटै हालेका छैन त्यसलाई मान्य भनेर त्यो ट्याग्लो भिराएर तपाईहरु हिँड्नुहुन्छ। अनि राजाले प्रजातन्त्र ल्यायो भने चाहिँ यो चाहिँ निरङ्कुश भयो भनेर तपाई जंगलमा जा भनेर खेद्नुहुन्छ नेपाली जनता कसलाई भन्नु। अनि अहिलेको प्रतिनिधि सभामा 12 वटा राजनीतिक दलको प्रतिनिधित्व छ। त्यसमध्ये 7 वटा दलहरू राष्ट्रिय मान्यता प्राप्त दल। अब तपाई 3% भोट ल्याउने चाहिँ राष्ट्रिय मान्यता प्राप्त, मैले भोट दिए उनलाई 3% ल्यायो राष्ट्रिय मान्यता प्राप्त, अनि उनले चाहिँ उनलाई मान्य भोट दियो ऊ चाहिँ अराष्ट्रिय भने के भने? नेपाली जनताको भोटलाई राष्ट्रिय र अराष्ट्रिय भनेर भाड्ने त को हो? यो त हेर्नु पर्यो नि त बाबा। तपाई डाक्टर, वकिल, मास्टर, प्राध्यापक, पुलिस, जागिरदार, कर्मचारी, कारिन्दा जेसुकै हुनुहोस्, तपाई पहिली नेपाली हो नि। अनि त्यो 7 वटा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलले प्राप्त गरेको सीट संख्या हेर्नुस्। यो राज्य व्यवस्था यताबाट हेर्यो भने केटी देखिन्छ, यताबाट हेर्यो भने केटा देखिन्छ। अब यो कसरी? किनभने हामीले त लोकतान्त्रिक व्यवस्था ल्यायौं भन्नुहुन्छ नि तपाईहरु। कांग्रेस, एमाले, माओवादीका साथीहरू यही आउन लाज लागेको भए पनि घरको कौसीबाटै भए पनि सुनिराख्नुस् है। अनि समानुपातिकीमा 27,46,000 चान्चुन मत नेकपा एमालेले लिएर आयो। अनि नेपाली कांग्रेसले 26,14,000 मत लिएर आयो। अब अहिले नेपाली जनताका लागि सबैभन्दा ठूलो पार्टी भने नेपाली कांग्रेस हो कि नेकपा एमाले हो भन्नुस् त? बढी मत त नेकपा एमालेले पाए। ठूलो पार्टी नेपाली कांग्रेस भयो अरे कसरी भयो? किनभने काठमाडौँको क्षेत्र नम्बर 2 मा म चुनाव लडेको 12,000 भोट ल्याएर हारे। मनाङबाट चुनाव जितेको एउटा त्यो भ्रष्टाचार मुद्दाको अभियुक्त साथीले टेकबहादुर गुरुङले 2,000 ल्याएर जित्यो बा भन्दाखेरि 6 मान्य बराबर भोट ल्याउँदा पनि म हारे त। अनि मैले यो कुरा किन निवेदन गरेको भने नेपाली जनताको, तपाई लोकतन्त्र भन्नुभएको छ नि त, नेपाली जनताको लोकप्रिय मत त नेकपा एमालेले पायो। सबैभन्दा ठूलो पार्टी त्यो हुनुपर्ने होइन। तर प्रतिनिधि सभामा उसको 78 सीट मात्रै, नेपाली कांग्रेसको 89 सीट। फेरि पार्लियामेन्टमा हेर्यो भने त नेपाली कांग्रेसको ठूलो पार्टी भयो। यसैले यताबाट हेर्यो भने केटी मान्छे, यताबाट हेर्यो भने केटा मान्छे। यस्तो पनि राज्य व्यवस्था हुन्छ र यिनीहरूलाई नेपाली जनताले नेपाली जनतामाथि शासन गर्नका लागि प्रतिनिधि सभाको 275 को बहुमत 138 सीट कसैलाई दियो? दिएन। अनि
तपाईँ अहिले गणतन्त्रको सरकार चलाउँदै हुनुहुन्छ अरे। म भन्छु पागलहरूले सरकार चलाउनु भएको छ। पुष्पकमल दाहालजीले भन्नुभयो संघीयता विरोधी मान्छेलाई म सरकारबाट हटाउँछु, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सरकारका मान्छेहरूले भने होइन हामी त संवैधानिक राज संस्था मान्छौँ भने। यो कसको सरकार हो? यो राजतन्त्रको सरकार कि गणतन्त्रको सरकार? यस्तो पनि सरकार हुन्छ? यो एकछिन यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्षको सरकार हो? होइन, राजावादी बसिया छ। ए राजावादीको सरकार हो त भन्ने हो नि? होइन, धर्मनिरपेक्ष र गणतन्त्रको पुष्पकमल दाहाल बसिया छ। कसको हो यो सरकार भने? यसै कारणले यो संविधान, यो राज्य व्यवस्था नेपाली जनताको व्यवस्था हो होइन रहेछ। किनभने राजा ज्ञानेन्द्रले अस्ति दशैंमा भनेका थिए निर्वाचनको कोर्स करेक्सन गरौँ। नेपाली जनताले त कोर्स करेक्सन गरे नि, कुनै गणतन्त्रवादीलाई राज्य चलाउने अधिकार त दिएको छैन। तर पनि तपाईँ सडकमा उभिएर सलाम किन गर्नुहुन्छ नेपाली जनता? यसकारणले गर्दा यो राज्य व्यवस्था न नर न नारी। अब भर्खरै हामीले पार्लियामेन्टमा हेर्यौं, भर्खरै राष्ट्रपतिको निर्वाचनको प्रश्न छ। अब तपाईहरु राष्ट्रपति भन्नुहुन्छ होला, म चाहिँ दलपति भन्छु, यो राष्ट्रपति होइन। किनभने नेकपा एमालेको विद्यादेवी भण्डारीजी हुँदाखेरि नागरिकता विधेयक लगायतका कुरा रोक्नुभयो। केपी शर्मा ओलीले भनेको मानेर उहाँ दलपति हुनुभयो। रामवरण यादवजी राष्ट्रपति हुनुहुन्थ्यो, यही पुष्पकमल दाहालले प्रधान सेनापति निकाल्ने भनेको। म त निकाल्दिनँ, बरु यादवको छोरा हो, भैँसी चराएर आएको, भैँसी नै चराउन जान्छु, तर यो प्रधानमन्त्रीले भने चाहिँ मान्नुहुन्न। अनि मैले त्यतिखेर विचार गरेँ, आज हामी राजा सहितको प्रजातन्त्र दिवस मनाइरहेका छौँ है, याद गर्नुहोस्। अनि राजाले चाहिँ भने, राजा महेन्द्रले भने म मरे पनि मेरो देश बाँचोस्। राष्ट्रपति रामवरण यादवले चाहिँ भने म भैँसी गोठालो, भैँसी चराएर चराउन जान्छु 5 वर्ष पछाडि, यो चाहिँ कुरा मान्दिनँ भन्दा अब तिमी राष्ट्रपति रोजेर भैँसी गोठालो रोज्ने हो कि म मरे भने पनि देश बाँचोस् भनेर राजा रोज्ने हो? पो त के रोज्ने तपाईँहरू भन्नुहोस् त? भैँसी गोठालो रोज्नुहुन्छ कि राजा रोज्नुहुन्छ? अनि गौतम बुद्धलाई प्रणाम गर्नुहुन्छ, राजा शुद्धोधनको छोरा होइनन् भने। अनि तपाईको धर्मशास्त्र धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त सञ्जय भने तपाई गीता जे पढ्नुहुन्छ, अनि भगवान श्रीकृष्ण ग्वाला थिए नि, गोठाला होइन? गोठालो भगवान हुन सक्दो रहेछ। अनि राष्ट्र निर्माताको शालिग ढालेर अहिले दौरा सुरुवाल नाम्नु तपाईहरुलाई लाज हुन्छ कि हुँदैन? हामीले त्यसैले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर किन भन्यौं भने राजा दलपति हुँदैन। भर्खरैको पछिल्लो कुरा यो देशका शासकहरूलाई त थाहा छ, तर कहिलेकाहीँ मैले भन्ने गर्छु, त्यो एउटा कहिलेकाहीँ युट्युब हेर्दाखेरि म लोकगीतवाला दोहोरी पनि सुन्छु के, मैले तिमीलाई नभन्या मात्रै हो, मन पराएको पहिल्यै हो भन्ने हुन्छ के। यो अहिलेको भर्खरै विनय मोहन क्वात्रा अस्ति फागुन 1 गते नेपाल आएर यो देशका राष्ट्रपति प्रधानमन्त्री लगायत 14 जना मान्छेलाई भेटेर जानुभयो र उहाँले के भन्नुभयो, पुष्पकमल दाहालजीलाई बालुवाटारमा मध्यरात 2 बजी पनि भेट्नुभयो उहाँले। जसरी सामन्त गोयल 77 सालमा 78 सालमा नेपाल आउँदा केपी शर्मा ओलीलाई भेट्नु भएको थियो। किन भेट्नुभयो थाहा छ? आज राजा ज्ञानेन्द्रले भने राष्ट्रको राष्ट्रिय एकता अखण्डता सम्प्रभुता खतरामा परेको छ, सहकार्य गरौँ भने। कसरी पर्यो खतरामा? राजाले के बुझेर भने हुनै जानुन्। मैले बुझेको कुरा चाहिँ के हो भने
विनय मोहन क्वात्राले भन्नुभयो कि कम्युनिस्ट सभामुख, प्रधानमन्त्री सभामुख, सरकार चलाउने संयन्त्रको प्रमुख केपी ओली कम्युनिस्ट। यो त सबै सी जिनपिङवाला कुरा भयो, उत्तरको कुरा भयो। अब यी सबै कुरा मान्दा राष्ट्रपति पनि कम्युनिस्ट बनाउनु भयो भने त अमेरिका र भारतको त के रहन्छ? यसै कारणले गर्दा गैर कम्युनिस्टलाई राष्ट्रपति बनाउनु भनेर गएपछि पुष्पकमल दाहाल र शेरबहादुर देउवाको कुरा मिल्या होइन। कहाँ हुनुहुन्छ तपाईहरु नेपाली जनता? अनि यो भन्दा बढी विदेशीको इच्छामा राष्ट्रपति राख्ने र हटाउने कुरा भयो भने यो व्यवस्था तपाईले ल्याएको हो। त्यतिखेरका नेपालका लागि भूतपूर्व भारतीय राजदूत श्याम शरणले रिपोर्टर्स क्लबमा आएर भने नेपालको प्रधान सेनापति प्रकरणमा भारतले चासो राखेकै हो भनेर मेरो देशको राष्ट्र सेनापतिको बहिर्गमन र निष्कासनमा भारतको निर्णायकत्व हुँदो रहेछ। त्यो कसरी प्रमाणित भयो? जतिखेर लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा नेपालले प्रकाशित गर्यो त्यतिखेर भारतका सेनाध्यक्ष मुकुन्द नरवणेले चीनको इशारामा यो नक्सा निकाले भने हो कि होइन? अनि चीनको इशारामा हामीले नेपालको नक्सा निकाल्यौं भने नेपालको सेनापति भारतीय सेनाको मानार्थ प्रधान सेनापति हुन्छ। यो सेनापतिले चिनियाको कुरा गर्छ कि भारतीयको कुरा गर्छ? मलाई भन्नुस् त एकचोटि। के बनाउनु भएको छ? अनि गएको प्रतिनिधि सभामा 1,03,79,000 मत खस्यो। त्यसमध्ये राजावादी हो भन्ने पार्टीले समान पातकीमा पाएको मत 5,88,000। 1,03,00,000 मतको सदरमत 5,88,000 भनेको झन्डै 6% मत हो। अनि ती 6 लाख चान्चुन नेपाली जनताले गणतन्त्रको कार्यान्वयन गर्ने फागुन 1 गते माओवादी जनयुद्ध दिवसमा विरामनललाई मन्त्री परिषदमा बस्नु भनेर तिमीलाई भोट हालेको थियो। लाग्छ कि छैन? हुने मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ त सबैलाई थाहा छ नि, सुराल त सबैलाई थाहा छ भने। तपाई त्यस खालको निर्वस्त्र त हुनुहुन्न भने। अनि अहिले 5.5 लाख अथवा 5,88,000 नेपाली जनताले तपाईलाई गणतन्त्रको संविधान अन्तर्गत मत हालेको होइन। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 11 लाख चान्चुन मत दिएको कुरा संघीयतालाई कार्यान्वयन गर्नका लागि दिएको होइन। तर अब राष्ट्रपतिको निर्वाचनमा तपाई राजा मान्ने मान्छे गणतन्त्रको राष्ट्रपतिलाई भोट हाल्ने कि नहाल्ने? यो कुरा राजाले पनि बुझ्नु पर्यो। यसै कारणले गर्दाखेरि कहाँ थियो बासाघी मको थिए, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन तलाई मालम छ कि यो कुरा थाहा पाउनु पर्यो नि, हेर्नु पर्यो नि। मेरो देशको राष्ट्रपति चीन र भारत र अमेरिकाको इच्छामा निर्भर गर्छ। तपाई भोट हाल्ने मेसिन भन्दा बढी के हो नेपाली जनता? कम्प्युटरलाई थाहा हुन्छ मलाई कसले चलाउँदैछ भनेर। यसै कारणले गर्दाखेरि नेपालको प्रजातन्त्र, नेपाल राष्ट्रको एकीकरण नै पृथ्वी नारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले आर्जन गरेको हो। अनि धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गरेर पुष्पकमल दाहालजी पशुपति क्षेत्र विकास कोषको संरक्षक। यो मुलुकको मलाई त लाग्छ कहिलेकाहीँ यो दैवलाई पनि लाज लागेर कतै विदेशतिरै गएको छ कि क्या जस्तो लाग्छ के मलाई। होइन भनेदेखि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री पशुपति विकास कोषको संरक्षक हुन सक्छ।
सबै हिन्दूहरू त त्यही भनेर जडो गरेर हिजो महाशिवरात्रिमा त कतै जानुभयो नि 30 लाख जम्मा आएका थिए अरे। तिनीहरूलाई भगवान देवादिदेव महादेवले श्राप दिनुभयो होला कि वरदान दिनुभयो होला मलाई भन्नुहोस् त। गणतन्त्रको संविधान, धर्मनिरपेक्षको संविधान गाई काटेर खानुपर्छ भनेर किरियापुत्री बसेको बाहुनको मुखमा गाईको मासु हाल्नेलाई अनि राष्ट्रपतिजी पशुपतिनाथको दर्शन गर्न जानुहुन्छ, भगवान महादेव कति रोयो होला कि हाँस्यो होला? तपाईँहरू भन्नुहोस् त के भयो होला? यही होइन नेपाल, यस्तै हुन्छ देश। बेलायतको चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने बेलायतको महारानी बेलायतको राजगद्दीमा बस्न पाउँदैन। यहाँ म त कहिलेकाहीँ खोइ हाम्रो दीपक आत्रेय गुरुहरू, म त कहिलेकाहीँ हाम्रा गुरु पण्डितजीहरूसँग पनि आक्रोश छ मेरो पण्डितजी मैले जसलाई मानिराखेका छु अथवा हामी जसलाई मान्छौँ, अनि एकचोटि यो संविधान सभाको अन्तिम बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको प्रवक्ता पनि थिए। म त्यतिखेर त्यहाँ बानेश्वरमा भाषण गर्न गएको, सुरक्षाकर्मी केटाहरू त कुट्न भनेर आउँछन्। अनि त्यहाँबाट मैले ए भाइ एकछिन पक्नुहोस् भने त्यो सुरक्षा निकायको मान्छेहरूलाई, अनि एकैछिन अब किन माने मलाई थाहा छैन। अनि मैले भने तपाईँको नाउँ कृष्ण प्रसाद होला, तपाईँको नाउँ श्याम प्रसाद होला, तपाईँको नाउँ हरिप्रसाद होला, तपाईँको नाउँ पशुपतिनाथ होला, कसले राखे? तपाईँ किन कृष्ण प्रसाद भएको मलाई भन्नुहोस् त? तपाईँको आमा बुवाले एक दिन छोरा पाउनुभयो, अनि हाम्रो हिन्दू संस्कार अनुसार मैले छोरा पाएँ यसको नारायण गरिदेऊ भनेर त्यो पण्डितले तपाईँलाई कृष्ण प्रसाद भने आउँदा कृष्ण प्रसाद भएको। रामप्रसाद भन्ने भए त रामै प्रसाद हुन्थ्यो नि। जुन भगवानको नाम लिएर तपाईँ बस्नु भएको छ, म त्यही हिन्दू राष्ट्र चाहिन्छ भन्दा मैले तिरेको कर खाएर मलाई तिमी लाठीले हिर्काउने यार के गरे आयो कुरा त सुन भनेको त्यो केटाहरूले माने। यो संविधान सभाको अगाडिको कुरा भन्दैछु म। यसै कारणले गर्दाखेरि अहिले हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ पुष्पकमल दाहालजी, नाम त धेरै राम्रो छ पुष्पकमल, तर उहाँहरू राष्ट्रिय फुल लाली गुराँस भन्नुहुन्छ। अनि सबैजना अब तपाईँ हामीहरू आमाको दूध नै खाएर हुर्किएका हुन्छौँ। त्यो 94% ओमकार परिवार बस्ने देशका मान्छेले पुष्पकमल दाहालजी लगायतका धर्मनिरपेक्षवादीहरूलाई भोट हाल्छन्, अनि पार्लियामेन्टमा आएर गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाउँछन्। सबै नेपाली जनता ताली पड्काउँछन्। म तपाईँहरूलाई भनौँ, गाईको पनि दुध खाइन्छ, माईको पनि दुध खाइन्छ, तर माई मरिन् भने आमा गाईको चाहिँ मुत खाएर चोखो हुनुपर्छ, आमाको त मुत त खाइँदैन नि यार। त्यही गाई काट्ने कानुन बनाउँछन्, वाह नेपाली जनता लाइन लागेर भोट हाल्छ। कसलाई भन्ने यो कुरा कहाँ जाने? यसैले राजाले अहिलेको आजको सम्बोधनमा नेपाली जनतालाई सम्बोधन गरेर के भनेदेखि संसारमा हामीले हेरिराखेका छौँ, दुनियाँमा राज्य सत्ता विमुख भएपछि मानिसहरू राष्ट्र छोडेर भागेका छन्। राष्ट्रपतिहरू हामी पछिल्ला पटक पनि हामी धेरै हेरिराखेका छौँ। तर राजा वीरेन्द्रको वंश विनाश गर्यो भनेर तपाईहरू जे दोष लाउनुहुन्थ्यो, आज सारा राज्य सत्ता तपाईँको हातमा छ। तपाईहरू राजा ज्ञानेन्द्रलाई पक्रेर कारबाही गर्न किन सक्नुहुन्न? कसले रोक्यो? किनभने तपाईँ हत्यारा र अपराधीको मुद्दा फिर्ता लिनुहुन्छ। यो सर्वोच्च अदालत यसलाई लाज होस्। यसले सर्वस्व सहित जन्म कैद गरेका, अस्ति भर्खरै सार्वजनिक सम्पत्तिमा आगो लगाएर
अदालतले 6 महिना कैद गरेका काठमाडौँ फन पार्कको 61 रोपनी जग्गाको भ्रष्टाचार गरेका 31 करोडका अपराधीहरू, थमन बिका भन्ने असैलाई हत्या गरेर मार्ने लक्ष्मी महतो कोइरीहरू, अनि जुन पार्टी र अपराधीहरूले देशको सुरक्षा निकायका केटाहरूलाई लाइन लगाएर मारे, तिनैलाई माफी दिनुपर्छ भनेर पास गर्ने यो सरकार र माफी दिने यो राष्ट्रपति, अनि यो देशमा अपराध नभएर के हुन्छ? किन बलात्कार, किन ज्यान नमार्ने, किन हत्या नगर्ने? यही देशका महिलाहरू गएको वैशाख 30 गते भन्दा 10-15 दिन अगाडि माओवादी जनयुद्धमा हामी महिलाहरू बलात्कृत भयौँ भनेर प्रेस सम्मेलन गरे। त्यतिखेरै महिला बलात्कारमा हकम्याद हटाऊ, बलात्कारलाई जहिले पनि कारबाही हुनुपर्छ भने सन्दीप लामिछाने भन्ने एउटा केटालाई क्रिकेटमा पठाएको अस्ट्रेलिया कि अर्जेन्टिनाबाट आएका केटाहरूले हात मिलाएनन् अरे बलात्कारी भनेर। अनि माओवादी जनयुद्धमा हामी बलात्कृत भयौँ भनेका महिलाहरू त्यो माओवादी जनयुद्धका बेलाको बलात्कारको मुद्दामा हकम्याद घटायो भने पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजीहरू सिंहदरबारमा हुनुहुन्छ कि सदरखोरमा हुनुहुन्छ मलाई भन्नुहोस् त? अनि लाइन लागेर तिनीहरूलाई भोट हाल्नेको तिनै महिलाहरू हो कि? बाबा तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाएर हुन्छ। यसै कारण हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा, यसै कारणले हामीले देशमा संवैधानिक राष्ट्र संस्था, अखण्ड हिन्दू राष्ट्र, यो मेरो एउटा नातिले मलाई भन्यो, हजुरबा संसारमा कतिवटा देश छन् भने? मैले भने खै अब 213 देश होलान् भने। अनि होइन हजुरबालाई त्यति कुरा पनि थाहा रहेछ, संसारमा जम्मा एउटा देश छ भने हाम्रो नेपाल। यी अरू देश देखिनुहोस् भने, अरू देश देखिनुहोस् भन्यो भनेपछि होइन अरू त सबै विदेश हुन् नि, हाम्रा देश कहाँ हुन् र भने। मैले यो कुरा किन भने तपाईँलाई भने अहिले यो बागमती प्रदेश, त्यो गण्डकी प्रदेश, त्यो लुम्बिनी प्रदेश, नेपाल देश कहाँ छ मलाई देखाउनुहोस् त, कौन छ नेपाल? यसै कारणले हामीले संघीयता, यो नेपालको सभरेन्टी, राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतिकूल हुन्छ भनेर कुरालाई भनेका हौँ। हाम्रो आफ्नो कुनै व्यक्तिगत स्वार्थ छैन। अहिले कुरा राख्दै गर्दा अलि धेरै लामो भयो भन्ने जस्तो कुरा पनि आएको छन्। मैले म बोल्दिनँ पनि भनेकै हो, होइन। त्यसै कारणले गर्दाखेरि अब मैले मेरा बाणीलाई विश्राम दिनुपर्छ भन्ने मलाई लागेको छ। गालिब जीवन भर एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना को पोछता रहा। जिंदगी भरी अनुहारमा धुलो लागेको छ, यो ऐना कहिल्यै उज्यालो भएन भनेर ऐना पुच्छौँ के हामी। नेपाली जनताले आफ्नो सम्प्रभुताका लागि आफू भित्रको धुलो पखाल्नु पर्यो, जुन अहिले राजा ज्ञानेन्द्रले पनि भनेका छन्। यति भनेर म मेरा बाणीलाई विश्राम दिन्छु। समय रह्यो भने फेरि कुरा गरौँला।